साथीहरु नमस्कार तपाईले चाहिँ म चाहिँ आज एउटा चाहिँ पीसीएल नर्सिङ डिप्लोमा लेभलको चाहिँ फर्म खुलिसकेको छ त्यसको जानकारी चाहिँ म तपाईलाई दिन गइरहेको छु तपाईले चाहिँ अनलाइनबाट पनि यो फर्म चाहिँ भर्न सक्नुहुनेछ सबैभन्दा पहिला चाहिँ तपाईले चाहिँ ctevt को वेबसाइटमा जानुपर्नेछ www.ctevtexam.org.np सर्च गरेर चाहिँ तपाईले ctevt को वेबसाइट भित्र जानु पर्ने हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ अनलाइन फर्म भर्नको लागि चाहिँ यहाँ चाहिँ देखाएको छ क्लासिफाइड अनलाइन भनेर छ हैन यहाँ चाहिँ तपाईले यहाँ हेरेर चाहिँ यहाँ बियो भित्र गएर चाहिँ तपाईले चाहिँ प्रक्रियाहरु भनेको प्रक्रिया पुरै चाहिँ यहाँबाट पनि गर्न सक्नुहुन्छ त्यसको लागि के चाहिन्छ भनेर चाहिँ म तपाईलाई चाहिँ नोटिस देखाउन गएको छु नोटिस चाहिँ एनर चाहिँ 27 गते आएको छ हैन ग्रीन नोटिस त्यसको लागि चाहिँ म नोटिस ओपन गर्दै छु हेर्न सक्नुहुन्छ क्लासिफाइड स्कलरशिप को हैन अनि यहाँ चाहिँ सूचना प्रकाशित मिति चाहिँ 2079 साल 4 महिना 27 गते चाहिँ यो चाहिँ सूचना चाहिँ भएको छ तपाई चाहिँ त्यसरी पनि यहाँ गएर चाहिँ यसलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ भनेको छ शैक्षिक कार्यक्रम चाहिँ प्रमाणपत्र त नर्सिङ हो हैन अनि स्कलरशिप चाहिँ कहाँ कहाँ चाहिँ कति छ भने प्रदेश नम्बर 1 मा 15 वटा छ 2 मा 2 मध्य प्रदेशमा 26 वटा छ बागमती मा 29 वटा छ गण्डकी मा 12 वटा छ लुम्बिनी मा 9 वटा छ जम्मा गरेर 91 वटा चाहिँ छ हैन यसरी चाहिँ त्यसपछि चाहिँ यहाँ चाहिँ यसरी कोटा पनि छुट्याइ दिएको छ तपाईले हेर्न सक्नुहुन्छ है अनि लक्षित वर्ग भनेर चाहिँ यसरी कोटा छुट्याइ दिएको छ हैन महिला अनि मधेसी भनेर चाहिँ तपाईलाई यसरी कोटा छुट्याइ दिएको छ कति पर्सेंट भनेर चाहिँ यसरी पर्सेंट चाहिँ तपाईलाई त्यहाँ देखाएको छ तपाईले चाहिँ यो हो यो भित्र चाहिँ लक्षित वर्ग भित्र पर्नुहुन्छ भने चाहिँ तपाईले त्यसको चाहिँ डकुमेन्ट पेश गर्नुभयो भने तपाईले चाहिँ स्कलरशिप पाउने चांस चाहिँ म्याक्सिमम हुन्छ हैन अनि तपाईले चाहिँ योग्यता चाहिँ के चाहिन्छ त भनेर चाहिँ म तपाईलाई यहाँ नेर चाहिँ लेखेको छ हैन म चाहिँ त्यो चाहिँ भन्न गइरहेको छु यदि तपाईले एसएलसी वा सोचेर चाहिँ पास गर्नु भएको हो भने चाहिँ कम्ती भने द्वितीय श्रेणीमा चाहिँ पास भएको हुनुपर्छ र टोटल जम्मा अंकको चाहिँ तपाईले चाहिँ 45% लिएको हुनुपर्छ एसएलसी हो भने यदि तपाई प्री डिप्लोमा त हो भने जम्मा अंकको चाहिँ प्राप्त अंकको चाहिँ 68.33% अंक चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ यदि तपाई एसई हो भने चाहिँ तपाईको चाहिँ गणित विज्ञान र अंग्रेजीमा चाहिँ तपाईको ग्रेड चाहिँ सी हुनुपर्ने हुन्छ र एभरेज पॉइंट भनेको चाहिँ एभरेज जीपीए चाहिँ टोटल जीपीए को चाहिँ 2 जीपीए चाहिँ आउनु पर्ने हुन्छ त्यस्तै चाहिँ प्री डिप्लोमा हो भने चाहिँ तपाईले चाहिँ पूर्णाङ्क जम्मा पूर्णाङ्कको चाहिँ त्यही 68.33% चाहिँ तपाईले अंक चाहिँ ल्याउनु पर्ने हुन्छ अनि तपाईले चाहिँ आवेदन फारम साथ पेश गर्नुपर्ने कागजातहरु चाहिँ के छ भने नेपाली नागरिकता वा नामावली वा जन्मदर्ता प्रमाणपत्र प्रमाणित प्रतिलिपि चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ सरकारी वा सामुदायिक विद्यालय परिषदको आङ्गिक शिक्षालय हो भने कर्मश सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाई र सम्बन्धित विद्यालय तथा परिषद शिक्षालयको प्रमाणित गरेको प्रमाणपत्र भने चाहिँ यसरी भनेको छ तपाईले चाहिँ यो भनेको के हो भने सरकारी स्कुल पढेकोले मात्र यो अनलाइन फर्म भर्न पाउँछ सरकारी स्कुल पढेकोले मात्र यसमा चाहिँ स्कलरशिपमा चाहिँ फर्म भर्न पाउँछ त्यही भएर चाहिँ सरकारी स्कुल हो भने चाहिँ प्रमाणित गरेको चाहिँ स्कुलबाट चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ त्यस्तै चाहिँ दलितको हकमा भनेको छ हैन त्यहाँ चाहिँ के भनेको छ त्यसरी चाहिँ तपाईले यहाँबाट भर्नु यहाँ चाहिँ सबै यो पढे चाहिँ तपाई भर्न सक्नुहुन्छ त्यस्तै चाहिँ अरु के लाग्छ भने आवेदन फारम भर्ने बुझाउने तथा प्रवेश परीक्षा सञ्चालन सम्बन्धी विवरण चाहिँ के छ भने तपाईले चाहिँ प्रवेश परीक्षा शुल्क चाहिँ 1000 लाग्ने छ अनलाइन आवेदन फारम खुल्ला हुने मिति चाहिँ श्रावण 31 गते देखि भदौ 8 गते सम्म समय चाहिँ त्यही कार्यालय समय भित्र हुनेछ प्रवेश परीक्षा चाहिँ 2079 भाद्र 8 गते चाहिँ 8 गते शनिबार चाहिँ बिहान 8 बजे भाद्र 18 गते शनिबार चाहिँ बिहान 8 बजे चाहिँ तपाईको चाहिँ यो इन्ट्रान्स एग्जाम चाहिँ हुनेछ परीक्षा केन्द्रको नाम चाहिँ आवेदकले फारम भर्दा रोजेको जिल्ला भित्रको परीक्षा केन्द्र हुनेछ परीक्षा केन्द्रको नाम पछि प्रकाशित गर्नेछ भने त्यसरी तपाईले चाहिँ जहाँबाट फर्म भर्नु भएको छ त्यही चाहिँ तपाईले चाहिँ एग्जाम दिन पाउनु हुनेछ भने चाहिँ यसरी आएको छ हैन आवेदन फारम बुझाउने सम्बन्धी जानकारी चाहिँ यहाँ तपाईले चाहिँ तल यहाँ सबै चाहिँ जानकारी यहाँ दिएको छ पासपोर्ट साइजको फोटो चाहिँ 35x45 mm को साइजको चाहिँ फोटो चाहिन्छ हैन
अनि त्यसपछि तपाईँले चाहिँ अनलाइन फर्म पनि कसरी भर्ने भनेर चाहिँ यहाँ सबै दिएको छ। तपाईँ चाहिँ यहाँ गएर पनि यो पढेर पनि गर्न सक्नुहुन्छ र त्यहाँ अनलाइन फर्म चाहिँ मैले अगाडि देखाएको अनुसार पनि तपाईँले चाहिँ त्यहाँ गएर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै यसरी देखाएको छ, तपाईँ यहाँबाट चाहिँ फर्म चाहिँ यसरी भर्न सक्नुहुनेछ। यसरी चाहिँ फर्म खुलेको छ, 8 गतिसम्म चाहिँ टाइम छ होइन, 91 चाहिँ स्कलरसिप खुलेको छ देशभरिबाट। तपाईँ चाहिँ यसमा पढ्न सक्नुहुनेछ, फर्म भर्नु होला।